नमस्कार दर्शकहरू, स्वागत छ तपाईलाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यापिटल टिभी एचडी र क्यापिटल टिभी एचडी मार्फत हामी तपाईँको साथमा जोडिरहेका छौँ। म तपाईँको साथमा छु कार्यक्रम प्रस्तुता नवराज घरती। यो कार्यक्रम शैक्षिक बहसमा हामीले विभिन्न शिक्षा सम्बन्धी कुराकानी गर्ने गर्दछौँ विभिन्न शिक्षाविदहरूसँग। र आज हामीले तिनकुने सुविधानगर स्थित कौटिल्य माविमा गएर त्यहाँका त्यस स्कुलको बारेमा विविध कुराकानी गरेका छौँ। उक्त स्कुलका प्राचार्य, संस्थापक, शिक्षाविद एवं सोसल वर्कर प्रमोद सिलवालसँग अबको पालोमा प्रस्तुत गर्दैछौँ उहाँसँग गरिएको यो कुराकानी। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सुरुमा स्कुलको बारेमा चाहिँ जानकारी दिनुहोस्। यो 2053 सालमा स्थापित भएको र यस क्षेत्रको चाहिँ शिक्षाको क्षेत्रमा केही योगदान पुर्याउन सक्ने हेतुले हामीले यो स्थापना गरेका थियौँ र यसमा चाहिँ इन्टेलेक्चुअल टिमहरू रहेको हुनाले र अनुभवी खारिएका चाहिँ प्राध्यापकदेखि लिएर विशिष्ट व्यक्तित्वहरूको यसमा योगदान छ। म आफै पनि एज अ फाउन्डर प्रिन्सिपल यस संस्थामा आबद्ध छु र यस हेतुले यस क्षेत्रको चाहिँ विभिन्न अति निम्न र निम्न वर्गको चाहिँ वर्गहरूलाई नै एड्रेस गरेर हामीले विद्यालय स्थापना गरेको हौँ, जसअनुसार कम शुल्कमा स्तरीय शिक्षा दिँदै आएको कुरो त मैले भन्दा पनि यस भेगको चाहिँ क्षेत्रमा पुगेको योगदानबाटै स्पष्ट हुन्छ र मलाई लाग्छ यो क्षेत्रमा एउटा रोल मोडेलकै रूपमा यो विद्यालय स्थापित छ। तपाईँले जुन यो कौटिल्य मावि चाहिँ सञ्चालन गर्नुभएको छ, विगत कति वर्षबाट चाहिँ सुरुवात गर्नुभएको छ? यसको इतिहास झन्डै 23 वर्ष पुरानो भइसकेको छ। अब 1-2 वर्षमा त हामी सिल्भर जुब्ली नै मनाउँदैछौँ। यो जुन अब तपाईँ 23 वर्षमा आइसक्नु भएको छ होइन, 23 वर्षमा लाग्दा चाहिँ त्यति बेलाको तपाईँको सुरुवाती चरणलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? अनि यस भेगमा धेरै न्यून विद्यालयहरू थियो। मलाई लाग्छ त्यति बेलाको अग्रणी भूमिकामा हामी नै स्थापित थियौँ। एकाध अरू विद्यालय पनि थिए र क्वालिटी अथवा स्तरीयताको नाउँमा त जगजाहेरै छ यो स्कुलले गरेका योगदानहरू। र प्राइभेट स्कुलको उपमा रहेर पनि हामीले चाहिँ धेरै नै स्तरीय शिक्षा चाहिँ प्रदान गरेको चाहिँ छौँ। अहिले यो एउटा सेवामूलक संस्था भन्ने कुरामा हामीले सधैँ ध्यान दिएका छौँ। अहिले जुन तपाईँले मोन्टेसोरी कक्षाबाट चाहिँ कक्षा 10 सम्म सञ्चालन गर्नुभएको छ होइन, कतिको गाह्रो छ सर यो मोन्टेसोरीबाट कक्षा 10 सम्म सञ्चालन गर्नको लागि? अब गर्भमा रहेका बच्चाहरूले खुट्टा टेक्न थालेपछि भनौँ न, साथै गरेर आउने बच्चाहरूलाई विद्यालयमा प्रवेश गराउनु र त्यो बाल मैत्री भावनालाई बुझेर तिनलाई चाहिँ भनौँ न पढाउने भन्दा पनि यो अभिभावकको चाहिँ इन्टेन्सन के पाइयो भने त्यति बेला एउटा डे केयर सेन्टरको चाहिँ उनीहरूले महसुस गरेको जस्तो हामीलाई लाग्यो र त्यसले गर्दा एउटा खास गरी उहाँहरूको बच्चाहरूलाई टेक केयर गर्ने हिसाबमै हामीले चलाएको छौँ। र एउटा बाल बच्चाले के सोच्छ, के चाहन्छ, हामी एउटा अब्जर्भरको रूपमा रहन्छौँ र उसलाई स्वतन्त्र छोडिदिन्छौँ। यहाँ कुनै त्यस्तो चाहिँ भनौँ न बच्चाहरूलाई चाहिँ अप्ठ्यारो महसुस गर्नुपर्ने चाहिँ छैन। त्यसले गर्दाखेरि यो मोन्टेसोरी राम्रो चाहिँ सुरुवातमा चाहिँ सर एउटा मोन्टेसोरीबाटै कुरा गरेर हुन्छ बिस्तारै कुरा गर्नु होइन। त्यो सही सर, एउटा घर पछि एउटा दोस्रो संस्कार पाउने स्थान स्कुल पनि भनिन्छ। सायद यहाँले ब्यानरमा हेर्नु पनि भयो होला, घर पनि स्कुल पनि भनिन्छ। अब यो स्कुल नभएर घरै हो। कतिको तपाईँले चाहिँ अब मोन्टेसोरीमा चाहिँ पढाउँदा चाहिँ के कस्तो संस्कारहरू कसरी दिइरहनु भएको छ सानो उमेरबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ? अनि यहाँ त विभिन्न संस्कारबाट चाहिँ भनौँ न आएका चाहिँ बालबालिकाहरू छन् र तिनीहरूको मनोभावनाले बुझ्नु पऱ्यो। उनीहरूको चाहिँ भनौँ न प्यारेन्ट्सको पनि साइकोलोजी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो जो बालबालिकाहरू रहेका छन् उनीहरूले चाहिँ आफ्नै इन्भाइरोमेन्टमा रमाउने। यहाँ पढाइको चाहिँ कुनै तिनीहरूले लोड हामीले दिने हुँदैन। पटक्कै पढाइ चाहिँ छैन भन्ने पनि हुन्छ। त्यो कुरा बुझाउन हामीलाई गाह्रो पनि छ। त्यो 2/3 अफ चाहिँ भनौँ न ब्रेनको साइजले विकास हुने भनेको 11 वर्षसम्म हो, जसको चाहिँ यो मानसिक विकास हुनुपर्ने बेलामा पढाइको बिर्को लगाएर चाहिँ उनीहरूलाई हामी चाहिँ भनौँ न उन्नति दिन सक्छौँ। त्यो बिर्को लगाउने काम हामीले गरेको छैन। भनेपछि तपाईँले चाहिँ जुन एउटा संस्कारिक ढङ्गबाट चाहिँ मोन्टेसोरी कक्षा सञ्चालन गरिरहनु भएको छ, हजुर, त्यो सुविधाहरू चाहिँ के कस्ता छन्, व्यवस्थाहरू कस्ता छन्? अब मोन्टेसोरी कक्षामा चाहिँ भर्ना गरिसकेपछि अभिभावकहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? पर्याप्त इसिए प्रोग्रामहरू छन् त्यहाँ। त्यसमा भने पढाइ भन्दा पनि भनौँ त्यो पढाइको किताब कोर्स बुक पनि कस्तो छ भने त्यो चाइल्ड साइकोलोजी बुझेर उहाँहरूले तयार पारेको चाहिँ कोर्स अफ स्टडी हामी चलाएको छौँ, नम्बर 1। नम्बर 2 इसिएका लट्स अफ एक्टिभिटिजहरू हामीसँग छन्।
र हाइजेनिक खानेकुराहरू भनौँ न त्यो खानेकुरा जो क्यालोरी र डाइटिसियनको चाहिँ मतलब एडभाइस अनुसार चाहिँ हामीले त्यो एउटा मेनु चाहिँ तयार पारेको छौँ र जे हामी त्यो भनेको छौँ त्यो पुरा गरेको छौँ। त्यसबाट अभिभावकहरू सन्तुष्ट भएर होला। यति सानो 2 वर्षबाट अहिले तेस्रो वर्षमा छ त्यो सञ्चालन तेस्रो वर्षमा हामी जाँदैछौँ र अब त यस्तो चाप छ कि हामीलाई चाहिँ भर्ना पनि कसरी चाहिँ आफ्नो क्षमताभन्दा बढी लिने कुरो त आएन। त्यसले गर्दा समयमा हाम्रो चाहिँ बच्चा भर्ना गर्ने र क्लोज गर्ने काम हुन्छ। धेरै लिमिटेड सिट छ हामीसँग किनभने त्यो सुविधा दिने कुरामा चाहिँ हामी भनेपछि अब भर्खर मात्रै तपाईँहरूले चाहिँ यो मोन्टेसरी कक्षा सञ्चालन भर्खर भए पनि हामी 20-21 वर्ष अनुभवी हुनुहुन्छ टिचरहरूलाई नै लिएको छौँ। नै हामी म अनुभवी छु भन्न खोजेको होइन कि मेरो त आफ्नो इतिहास छँदैछ र जो टिचर्सहरू हामीले लिएको छौँ उहाँहरू यहाँको A1 मोन्टेसरीमा मैले नामै लिएर भन्दा युरोकिड्सदेखि लिएर त्यस्तो ठाउँबाट चाहिँ ट्रेन भएर उहाँहरू त्यहाँ काम गरेर कमसेकम इन्डियादेखि चाहिँ ट्रेन लिएको हुन्छ र अधिकतम क्वालिफाइड मास्टर्स डिग्री गरेको चाहिँ टिचर्स मैले मोन्टेसरीमा लिएको छु। किन भन्नुहोस् न, यसको अर्थ के हो भने पढाइमा अब्बल दर्जाको कुरा त्यहाँ रहेन। त्यसले चाहिँ त्यो चाइल्ड साइकोलोजी एजुकेसन ब्याकग्राउन्डकै लिएको छु र मास्टर्स गरेको लिएको छु जसले चाहिँ बच्चालाई के दिनुपर्छ भन्ने कुरो हामी सबभन्दा बढी ट्यालेन्ट र क्वालिफाइड टिचरलाई तल दिन्छौँ। नर्सरी एलकेजी युकेजीमा हामी त्यस्तो टिचरहरू प्रोभाइड गर्छौँ। तपाईँले चाहिँ जुन अब मोन्टेसरी कुरा पनि हामीले गऱ्यौँ तर कक्षा 10सम्म अहिले कक्षा सञ्चालन भइरहेछ। अब त एससी परीक्षा पनि नजिकै आउँदैछ। यो कोरोना भाइरसको त अहिले चाहिँ विश्वव्यापी रूपमा एउटा सन्तास पनि फैलिरहेछ। कतिको विद्यार्थीहरूको मनोबलमा यो कतिको फरक चाहिँ पाइरहेछ? होइन, उनीहरूलाई हामीले थेरापी नै हिजो मात्रै एउटा चाहिँ दिने काम गऱ्यौँ बच्चाहरूलाई र च्यानलहरूबाट अथवा न्युजहरूबाट अथवा भनौँ WHO को मापदण्डका कुराहरू यी सबै कुराहरूलाई हामीले चाहिँ बच्चाहरूको मानसपटलमा उनीहरूलाई बोल्ड रहने त्यसबाट कसरी चाहिँ आफू चाहिँ भनौँ न सुरक्षित रहने यस्ता कुराहरूको बारेमा यथेष्ट जानकारी छ। मलाई लाग्छ हाम्रो बच्चाहरूले नि यो कोरोना भाइरस मैले भन्दा बढी चाहिँ एक्सप्लेन गर्न सक्छ। उनीहरूलाई त्यति चाहिँ हामीले पनि पर्फेक्ट बनाएको छौँ। जुन अब एउटा गोल्डन गेट पनि भनिन्छ एससीलाई चाहिँ होइन, यो एससी नजिकै गर्दा चाहिँ कतिको प्रिपरेसन हुनुहुन्छ विद्यार्थीहरू चाहिँ? कतिको तयारी? यो त सालभरिको तयारी भने एससीको अगाडि मुखमा त्यो एक्जामको पिरियडमा भोकन्ते अथवा 24 घन्टा पढ यो होइन। पढ्ने भनेको कुरो हामीले 8 महिनामा त हामी कोर्स अफ स्टडी हामी कम्प्लिट गर्छौँ। रहेका 4 महिनामा एउटा चाहिँ त्यो कुराहरूको रिभिजन वर्क चाहिँ उनीहरूलाई अहिले उनीहरू फ्रीली अहिले चाहिँ घुमिरहेको छ, किताब समातेर कोठामा बन्द कोठामा छैन। लाग्छ उनीहरू यति परीक्षा दिइसकेका छन्, यो परीक्षा त उहाँहरूले त्यस्तो चाहिँ भनौँ न यहाँले गोल्डन गेट त भन्नुभयो तर त्यस्तो फिल उनीहरूमा छैन। यो जीवनमा यस्ता परीक्षा धेरै दिनु छ भन्ने चाहिँ हामीले चाहिँ भनौँ सिकाएका छौँ। यहाँ आउँदा चाहिँ देखियो पनि व्यवस्था पनि सुरक्षा व्यवस्थादेखि लिएर चाहिँ सबै कुराको एउटा व्यवस्था सबै मिलाइएको छ। खुसी लाग्यो। कति टाढाबाट विद्यार्थीहरू आउने गर्नुभएको छ के छ? अब वास्तवमा अब नक्साङ्कनको अभाव हो कि अथवा यसरी बच्चा लिनुहुन्न भन्ने कुराहरू कति विद्यालयले बुझेको छन्। तर क्वालिटीको र हामीले राम्रो गरेको हुनाले हामीले चाप चाहिँ भनौँ न भ्यालीको यस्तो भनौँ अब चाँगाथली भक्तपुरको भन्नुहोस्, नगरकोट भन्नुहोस्, अब यो यति परबाट चाहिँ यो थेचोदेखि लिएर यति परबाट बच्चाहरू प्यारेन्ट्सहरूको चाहिँ हामीलाई चाहिँ प्रेसर छ र यसलाई चाहिँ न्यून गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ र पनि त्यो हामीले थेक्न सकेका छैनौँ। भर्ना चाहिँ हामीले लिनु परेको अवस्था धेरै भ्यालीको धेरै आउटस्किट पार्टदेखि बच्चाहरू आइरहेका छौँ भने 3टा वर्ष अहिले हामी त्यस्तै बच्चाहरू बसाइरहेको छौँ। अहिले चाहिँ जुन तपाईँहरूले चाहिँ विद्यार्थीहरू पढिरहेछन् अहिले चाहिँ बाहिरको माहौल हेर्दा पनि विद्यार्थीहरू आफ्नै तरिकाले यहाँ चाहिँ सिकाएका कुराहरू पनि देखिरहेको छौँ हामीले चाहिँ होइन। कतिको तपाईँहरू चाहिँ कसरी विद्यार्थीहरूको मापदण्ड कसरी लिइरहनु भएको छ? बेला बखतमा उनीहरूको विद्यार्थीले बुझ्यो कि बुझेन होइन कसरी बुझाउने भन्ने कुराहरू चाहिँ कसरी यहाँले मूल्याङ्कन गरिरहनु भएको छ? कुनै बेला त हामी विद्यार्थी भएर हाम्रा विद्यार्थीहरूलाई क्लास पनि लिन लगाउँछौँ। यसको मतलब उनीहरूले कति हामीले भनेको बुझ्यो अथवा उनले सेल्फ कति तयारी गरे त्यसमा रहेका कमी कमजोरी चाहिँ हामी बताउँछौँ। हामी वान वे ट्राफिक जस्तो बच्चालाई आफ्ना कुराहरू लाग्दैन। त्यसले गर्दा सायद यहाँले भन्नुभएको कुरो ठिकै हो, जो यहाँले अहिले मलाई भन्नुभयो त्यो एकदम सही कुरा हो। बच्चाहरूले त्यो छैन। यसमा चाहिँ तपाईँको यो कौटल्य माविमा चाहिँ होइन पढाइ बाहेक चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ कतिको जोड दिने गर्नुभएको छ? विद्यार्थीहरूले कसरी लिइरहेछन् यो कुरा चाहिँ? अनि मैले 3टा कुरालाई फोकस गरेको छु। एउटा पढाइ, दोस्रो इसिए। पहिला 1 नम्बरमा पढाइ हुनु पऱ्यो, त्यसपछि इसिएका कुराहरू, अझ यो 2टा कुराभन्दा माथि डिसिप्लिन। जब डिसिप्लिन हुन्छ सबै कुरा हुन्छ। 1 नम्बरमा डिसिप्लिन हुनु पऱ्यो, त्यसपछि पढाइ हुनु पऱ्यो, त्यसपछि इसिए हो। त्यसले गर्दा बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक
यो विकासको लागि विद्यालयले सक्ने र अति आवश्यक कुराहरूलाई हामीले गरेको छौँ। जस्तो 1 up to 6 सम्म मार्सल आर्ट करातेलाई अनिवार्य गरेको छौँ। जस्तो विकसित देश जापानमा पनि यो कुरा मैले जानकारीमा पाएँ। यसको अर्थ के भने त्यो उनीहरूको मेन्टल्ली र फिजिकल्ली चाहिँ ग्रोन अपको लागि यस्ता एक्टिभिटिजहरूको महत्त्वपूर्ण हुन्छ र उनीहरू आफैमा पनि बोल्ड हुन्छन् र उनीहरू निडर भएर आफ्नो कुराहरू गर्न सक्छन्, सिक्न सक्छन्, बुझ्न सक्छन्। यस हेतुले 6 सम्म हामीले त्यो गऱ्यौँ। 6, 7, 5 सम्म कराते अनिवार्य, 6, 7, 8 मा स्काउट जसले अनुशासन सिकाउँछ, सामाजिक चाहिँ मतलब सद्भावका कुराहरू जान्छन्, समाजमा कसरी एज ए सोसियल ह्युमन बिङ हाउ टु सर्भाइभ इन द सोसाइटी भन्ने कुरो उनीहरूले बुझ्न सक्छन् र सामाजिक क्रियाकलापमा उनीहरू कसरी आफू पार्टिसिपेट हुने भन्ने कुराहरू पनि सिक्न सक्छन्। 9 सम्म र 10 मा चाहिँ अप्सनल दिएको छौँ। यसका साथसाथै हामीसँग प्रशस्त मैले अघि भन्नुपर्छ चाहिँ 12-13वटा त क्लबहरू छन् जहाँ चाहिँ डान्स होइन, म्युजिक, क्विज, अब भनौँ न यतापट्टि गेम्सहरू, फुटबल, स्पोर्ट्सहरूमा भनौँ लट्स अफ स्पोर्ट्सहरू हामीले म्यानेज गरेका छौँ र त्यसमा चाहिँ नेसनल लेभलका र भनौँ न आफ्नो चाहिँ यो भनौँ रिजनल लेभलका चाहिँ इन्स्ट्रक्टरहरू पनि हामीले उपलब्ध गराएर त्यो प्रतिभाहरूको छनौट गरेर उसले पढाइको अतिरिक्त यसरी पनि जीवनोपयोगी शिक्षा भने केही त होला नि जसले जीवन धान्न सक्छ। जुन तपाईँले कुरा गरिरहँदा चाहिँ फिल्डवर्कमा चाहिँ विद्यार्थीहरू कतिको केन्द्रित छन्? लेभल वाइज हामी त्यो लगेको छौँ। यसपालि पनि भर्खरै हामीले पोखरा, बल्लीपुर, रसुवा मतलब त्यसरी यो के भन्छ सौराहा, पानसेनको त्यो रानी महल यी सबै ठाउँमा पुगेर जो किताबमा पढेका कुराहरू छन् त्यो उनीहरू छोएर प्रत्यक्ष भएर त्यहाँ इन्टरभ्यूहरू लिएर र आफैले त्यो प्रोजेक्टमा के गरे भन्ने कुरो यहाँ चाहिँ डिस्प्ले गरेर चाहिँ प्यारेन्ट्स उसका आफ्नो अभिभावकहरूले बच्चाहरूले चाहिँ डिस्प्ले गरेर देखाउने चाहिँ वातावरण बनाएको छु। अब साइन्सको लागि त ल्याब एउटा नेसनल छ, ल्याबको व्यवस्था के छ यसमा चाहिँ? अनि ल्याब हामीले +2 को लागि चाहिँ अलरेडी सेटअप गरेको ल्याबको चाहिँ छ। त्यसको भन्नुको मतलब हामी निकट भविष्यमै +2 मा साइन्स चाहिँ हामी चलाउने पनि प्लान गरिरहेका छौँ। त्यस अर्थमा एससी लेभलसम्मको लागि यो साइन्स भनेको एउटा प्रयोगात्मक विषय पनि भएको हुनाले ल्याबमा हामी साह्रै नै सेन्सिटिभ छौँ र त्यो ल्याबको चाहिँ व्यवस्था पनि गरेका छौँ। इक्जाम सिस्टमको बारेमा जानकारी गराउँछु। इक्जाम सिस्टम के छ? हामी कहाँ जेनरली भनौँ न मैले अघि नै परीक्षा फोबिया छैन, परीक्षा उनीहरूले प्रशस्त दिएको कुरा बताएँ र हाम्रो चाहिँ फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म र एनुअल एक्जाम जेनरली सबै स्कुलले लिन्छन्। तर हरेक दिन नै परीक्षा हो जस्तो छ उनीहरूलाई। हरेक दिन नै भनौँ न जस्तो विकली टेस्ट हुन्छ, मन्थली टेस्टहरू हुन्छ, प्रोजेक्ट वर्कहरू हुन्छ। त्यसले गर्दा परीक्षा रेगुलर बेसमै छ, नियमित नै छ। एकदमै सही। पछिल्लो समयमा चाहिँ एउटा शिक्षामा गुणस्तर खस्कियो भन्ने कुरा पनि हामीले सुनिरहेछौँ। कसरी चाहिँ लिनुहुन्छ? गुणस्तरको मापदण्ड के यसरी चाहिँ हामी जाउँ होइन। गुणस्तरको मापदण्ड के हो र देशलाई कस्तो किसिमको जनशक्ति आवश्यक छ, अनि यो दुईवटा कुराको चाहिँ ट्याली भयो भने, म्याच भयो भने सायद त्यो चाहिँ गुणस्तरीयको चाहिँ परिभाषा किनर गर्न सकिएला। र क्वालिटी एजुकेसन भन्ने बित्तिकै उसले भोलि जीवन धान्न सक्ने चाहिँ हुनु पर्यो त्यो पढाइ भन्ने कुरो। र त्यो गुणस्तरीयमा चुकेका छ, राज्य पनि चुकेको होला, हामी प्राइभेट विद्यालयहरू पनि चुकेको हुन सक्छौँ। र यो त समय सापेक्ष र यो चाहिँ क्वालिटी एजुकेसन त भनौँ न हिजोको गुणस्तरीय भनेको चाहिँ शिक्षा आज चाहिँ हेर्नुहोस् त यो संसारको चाहिँ यो ट्रेन्ड कहाँ पुगिसकेको छ। त्यसले गर्दाखेरि गुणस्तर शिक्षा चाहिँ मा हामी पछि परेको छैनौँ। एउटा काठमाडौँ भ्यालीको कुरा गर्ने भने सर होइन, काठमाडौँ भ्यालीमा चाहिँ एकदमै स्कुलहरूको सङ्ख्या पनि प्राइभेट स्कुलको सङ्ख्या दिन प्रतिदिन एकदमै बढिरहेको पनि छ। बढ्न दिनुहोस्, एकदमै बढिरहेको पनि छ। तर यहाँले चाहिँ प्रतिस्पर्धा पनि उत्तिकै छ। कसरी लिनुहुन्छ यो प्रतिस्पर्धा र वृद्धि नभइकन क्वालिटी कसरी मेन्टेन गर्ने होला त होइन। यो त गभर्मेन्ट र प्राइभेटले भन्दा पनि सरकारको पोलिसीले गर्ने कुराहरू पनि। मैले भन्नु अब सरकारले खोल्न दिन्छ, खोल्यो भनेर तपाईँले हामीले क्वेसन गर्नुहुन्छ, खोल्न दिनु कुरा ठिक होला। मैले मेरो क्वेसन छ कि मेरो क्वेसनको आशय चाहिँ यो तपाईँको प्रतिस्पर्धा भन्दा चाहिँ प्रतिस्पर्धा विभिन्न कुराहरू चाहिँ खुलिरहेछन्, स्कुल शैक्षिक संस्थाहरू चाहिँ पछिल्लो समयमा च्याउ मृगस्तरीय खुलिरहेछ होइन। अरूभन्दा फरक चाहिँ कौटिल्य मावि के कुरामा छ त? हो, यो कुरा चाहिँ हामी अरूभन्दा फरक के छौँ भने हामी विद्यार्थीलाई स्वतन्त्र आकाशमा विचरण गर्न दिन्छौँ। एउटा माउन्टेन एभरेस्ट चढ्नु छ भने त्यो पिक चढ्ने टेक्निक हामी बताउँछौँ र पिकसम्म हामी समातेर डोराएर पुर्याउँदैनौँ। उसले कसरी चढ्ने भन्ने कुरो चाहिँ सिकाइरहेको छौँ। हामी खालि वाच गर्छौँ र त्यो वाच गरेर एकैचोटि लड्नु छ भने लड्छु,
उसले त्यो अनुभव चाहिँ गरोस् र अनुभवबाट ऊ माथि चढ्न सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास हो। सर, जुन अब तपाईँले हामीले फ्यासिलिटीको पनि कुरा गऱ्यौँ होइन, विभिन्न यहाँ आउने क्रियाकलापको बारेमा पनि कुराकानी गऱ्यौँ, समान रूपमा चाहिँ मोन्टेसोरीकोदेखि लिएर चाहिँ कक्षा 10सम्म चाहिँ विभिन्न कुराकानी गरिसकेका छौँ। अब चाहिँ भावी योजना तपाईँले चाहिँ जुन कुरा गर्नुभएको थियो नि कलेज लेभलको चाहिँ के छ यसको बारेमा चाहिँ अलिकति? अनि कलेज सञ्चालन गर्नु र चलाउनु चाहिँ ठुलो कुरो होइन। चलाइएको कलेजले कस्तो म्यान पावर गुणस्तरको कुरा पनि यहाँले ल्याउनु भएको छ। हामीले राज्यलाई आवश्यक जनशक्ति उत्पादन गर्ने हो भने त्यो किसिमको इन्भाइरोमेन्ट हामीले दिन सक्नु पर्यो र त्यो इन्भाइरोमेन्ट हामी दिने कुरामा किन यति ढिलो भइरहेका छौँ भन्ने कुरामा त्यो कलेज पनि रोल मोडेल नै हुनुपर्छ। जसरी कौटिल्य स्कुल आज यो क्षेत्रमा एउटा चाहिँ नमुनाको प्यारेन्ट्सको एउटा पहिलो चोइसमा परेको छ भने कलेज पनि हामी त्यस्तै चाहन्छौँ जुन पहिलो चोइसमा पर्नुपर्छ र त्यसको लागि हामीले धेरै होमवर्क यो 3-4 वर्षदेखि गरेर अब चाहिँ अगाडि बढ्दैछौँ। यहाँ धेरै कुराहरू मेन्टेन हुने, डिसिप्लिनका कुराहरू हुन्छन्, आर्थिक कुराहरू हुन्छन्, इन्फ्रास्ट्रक्चरका कुराहरू हुन्छन्, राष्ट्रिय स्तरमा चाहिँ भनौँ न स्कलरसिपहरू प्रोभाइड गर्ने कुराहरू हुन्छन् होइन। यो सबैलाई चाहिँ गरेर क्रिम अफ द क्रिम भनौँ न हामीले चाहिँ विद्यार्थीहरूको छनौट गर्नुपर्ने हुनाले र त्यो एउटा ग्लोबल सिटिजन नै हुनु पर्यो। सर, यो पछिल्लो समयमा चाहिँ त्यो शिक्षामा पनि व्यापारीकरण भयो भन्ने पनि गर्नेलाई भन्दा होला यो सुनिन्छ क्या होइन, सुनिन्छ। यो कौटिल्य माविको कुरामा चाहिँ कौटिल्य माविले चाहिँ कसरी विद्यार्थीलाई चाहिँ फी डिस्ट्रिब्युसनमा चाहिँ कसरी सेवा पुऱ्याइरहेछ अनि त्यस पछाडि चाहिँ स्कलरसिपमा चाहिँ कसरी चाहिँ दिइरहेछ, कसरी प्रदान गरिरहेछ? अन्यसँग तुलना गरेर हेर्नुहुन्छ भने हामी एकदमै न्यून शुल्क लिइरहेको छौँ होइन। अब अन्य विद्यालयसँग तुलना गर्नुहुन्छ भने र त्यो तुलना गरेको विद्यालयमा हाम्रा बच्चाहरूले प्रतिस्पर्धा गर्दाखेरि अब्बल दर्जामा नआउने कारण त्यहाँ रहेका विद्यार्थीलाई पनि उनीहरूले ओभरटेक गरेको अवस्था छ। भने यस्तो जनशक्ति उत्पादन गर्न राज्यकै शिक्षा नीतिमा लगानी गरेको इन्डिभिजुअल स्टुडेन्टले जति लगानी गरेको छ त्यो इन्डिभिजुअल विद्यार्थीलाई गरेको लगानी भन्दा पनि हामीले न्यून गरेपछि अब त्यस हिसाबमा त धेरै नै सस्तो भएन र। सर, जुन यो तपाईँले चाहिँ हामीले एउटा मध्यम दर्जामा चाहिँ सबैलाई चाहिँ समेट्ने तरिकाले अगाडि बढ्न सक्छौँ भन्नुभएको छ हो। भनेपछि कौटिल्य माविले चाहिँ अब एकदम फी हाइली फी होला, एकदमै त्यहाँ चाहिँ इङ्ग्लिस मिडियम भने पनि होइन हुन्छ नि, विविध मनमा चाहिँ एकदमै अभिभावकको एउटा आम उठ्ने प्रश्न पनि हो, हामीले पढाउन सक्दैनौँ होला भन्ने पनि हुनुहुन्छ होला। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? शुल्कबाट तर्सिएर कुनै अभिभावक यहाँबाट चाहिँ भनौँ न विमुख भएर जानु पर्दैन। उहाँहरूका आर्थिक कुराहरूलाई हामीलाई सेयर गर्दा विद्यालयले आफ्नो क्षमताले भ्याएसम्म हामी कोअपरेट गर्छौँ। कम शुल्कमा पनि कौटिल्य माविले चाहिँ एउटा राम्रो एजुकेसन दिन्छ यहाँले भन्न चाहनुहुन्छ? हजुर, हामी दिन सक्छौँ र दिइराखेको पनि छ र भविष्यमा पनि दिने हामी प्रण गर्छौँ। यो चाहिँ जुन सर यो हामीले अघि +2को पनि कुरा गऱ्यौँ, +2 चाहिँ सञ्चालनमा आउने कहिलेबाट छ? अब आउँदो शैक्षिक सत्रबाट भनौँ न एससीको रिजल्ट भएपछि त अब त्यो शैक्षिक सत्रबाट हामी सुरु गर्छौँ। मलाई लाग्छ असारबाट त सुरु गर्नै पर्ने हुन्छ। कुन कुन फ्याकल्टिजहरू चाहिँ तपाईँले सञ्चालन गर्ने? दुईवटा कुरालाई अब हामीले चाहिँ फोकस गरेको चाहिँ म्यानेजमेन्ट र ल हो। अब भविष्यमा त मैले अघि नै बताइसकेको छु, हाम्रो गुरु योजनाहरू थुप्रै छ र इमिडिएटली हामी चाहिँ ल र म्यानेजमेन्ट सञ्चालन गर्न गइरहेको छौँ। स्कुल र कलेज तपाईँले चाहिँ सँगसँगै सञ्चालन गर्ने कि कस्तो छ सर? यो ठिक प्रश्न गर्नु। दुईटै कुरो एउटै प्रिमिसियसमा हुँदैन भन्ने पनि मेरो आफ्नो सोचाइ रहेको छ र यो अलग लेभलको विद्यार्थीलाई अलग सेक्टर, जस्तो हाम्रो मल्टिसरी ब्लक छुट्टै छ, 10सम्म यहाँ छ भने कलेज लेभललाई त्यो किसिमको इन्भाइरोमेन्ट चाहिन्छ र त्यो लेभल अनुसार इन्भाइरोमेन्ट क्रिएट गर्न हामी एकदमै सजग छौँ। सम्भवतः हामी अलग प्रिमिसियसमै चलाउँछौँ। भने पछाडि आम अन्तिममा चाहिँ सर कौटिल्य माविलाई चाहिँ किन रोज्नुपर्ने, विद्यार्थीहरूले चाहिँ किन छनौट गर्नुपर्ने र अभिभावकको पनि एउटा नेतृत्व हुन्छ, दायित्व पनि हुन्छ होइन, अभिभावकले चाहिँ कौटिल्य माविलाई किन विश्वास गर्ने सर? अनि हाम्रा अभिभावकहरू मलाई लाग्छ सबै विद्यालयहरू चाहेर उहाँहरू चाहनु पनि पर्छ र घुम्नु पनि पर्छ। त्यसपछि सम्भवतः हामी कहाँ आएपछि अर्को विद्यालय खोज्न जानु हुँदैन। उहाँहरू घुमेर कतिवटा आउनुहुन्छ त्यो हाम्रो जानकारी हुँदैन, तर मलाई विश्वास छ आफ्नो सराउन्डिङमा भएका सबै विद्यालयहरू अथवा यहाँका चाहिँ अन्य विद्यालयहरूमा उहाँहरू एकचोटि पुगेर मात्रै हामी कहाँ आउनुहुन्छ भने हामी कहाँ आइसकेपछि सायद त्यसपछि अर्को विद्यालयको खोजीमा उहाँ जानुपर्न। यसको अर्थ के हो भने उहाँहरूको मनोभावना, उहाँहरूको आर्थिक स्थिति र उहाँहरूको चाहना जे छ त्यसलाई चाहिँ हामीले एड्रेस गरेको छौँ भन्ने मलाई विश्वास छ। र अझ मैले त
आफूले गरेको कुरा भन्नुभन्दा पनि यहाँ राखेका अभिभावकहरूसँग बुझ्नुहोस् र तपाईँले मलाई मौका दिएर हेर्नुहोस्। त्यसपछि सुझाव त सधैँ चाहिन्छ नि। र उहाँहरूले म एउटै विश्वास गरेँ, यो विद्यालयलाई आफ्नो छोराछोरी दिइसकेपछि जीवनमा पस्ताउनु पर्ने स्थिति रहँदैन। मैले ठिक स्कुलको छनौट गरेँ भन्ने कुरा उहाँहरूले विद्यालयमा राखेको 2 हप्तादेखि 1 महिनाको बिचमा मेरो सेलेक्सन राइट, मेरो चोइस राइट भन्ने कुरो चाहिँ हामी अनुभव गराउँछौँ। अलिकति मलाई एउटा जिज्ञासाको प्रश्न चाहिँ सर होइन, त्यो अघि चाहिँ तपाईँले चाहिँ होस्टेल पनि चाहिँ हामीसँग भन्नुभएको थियो। होस्टेल चाहिँ कति कक्षाबाट चाहिँ सञ्चालनमा छ, कसरी चाहिँ होस्टेलमा अहिले फेसिलिटीहरू चाहिँ के छ, त्यसको बारेमा पनि थोरै अलिकति जानकारी दिनुहोस् न। होस्टेल विशेष गरेर जो अभिभावकले आफ्नो बच्चालाई टाइम म्यानेज गर्न नसक्ने अथवा आफूसँग राख्न नसक्ने, अहिले तपाईँलाई थाहा छ धेरै अभिभावकहरू विदेशतिर जानुहुन्छ अथवा त्यस्तो परिवारले जसले आफ्नो इष्टमित्रकान जिम्मा लाउन सक्ने अवस्था नहुँदाखेरि होस्टेलको चोइस हुँदो रहेछ। र अर्को कहीँ तर नलागिसकेपछि कुनै ठाउँमा चाहिँ भनौँ एकाडेमिक एक्सपिरियन्स उनीहरूको पढाइमा चाहिँ राम्रो गर्न नसकेपछि यो 2 खालको बच्चाहरू चाहिँ मर्का बढिन्छ। र त्यहाँनिर हामीलाई गर्व पनि लाग्छ जो बच्चा कमजोर अवस्थामा हामी कहाँ आएको हुन्छ। वास्तवमा कुनै पनि बच्चा कमजोर आफैमा हुँदैन। यो यदि कोही कमजोर छ भने मलाई जिम्मा दिनुहोस्, म त्यसको जिम्मेवारी लिएर बच्चा आफैमा कमजोर हुँदैन भन्ने कुरो प्रमाणित गरिदिन्छु। यस अर्थमा 24-25 जिल्लाका पहाड हिमाल तराईदेखि लिएर 25 जिल्लाका चाहिँ स्टुडेन्ट्सहरू हामीसँग होस्टेलमा रहेका छन् र जसले जिम्मा दिएर जानुभएको छ घरको भन्दा पनि उनीहरूले रमाइलो वातावरण पाएका छन् र त्यो उनीहरूले घरै बिर्साउने काम पनि हामीले गरेका छौँ। यहाँबाट बिदा गर्नुपर्दा त्यो एउटा छोरीलाई बाबुआमाले जसरी बिदा गर्छन् विवाहमा त्यस्तै इन्भाइरोमेन्ट भनौँ न त नभनौँ, त्यस्तो चाहिँ उनीहरू हामीसँग त्यति चाहिँ टाँसिसकेको हुन्छ। र त्यो उडान भन्ने सिलसिलामा यो त एउटा तिम्रो क्षणिक समय हो जो तिमीले यहाँ बितायो, तिमीले चाहिँ एक दिन छोड्नुपर्ने ठाउँ पनि हो भनेर हामी बुझाउँछौँ। सर हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अहिले चाहिँ हामीलाई काठमाडौँबाट क्यापिटल FM, पूर्वाञ्चलमा रेडियो सारङ्गी र पश्चिमाञ्चलमा रेडियो सारङ्गी अहिले र विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। तपाईँको तमाम अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? अब यो एडमिसनको टाइम पनि आइसकेको छ। धेरै भनौँ न यस्तो चाहिँ बजारमा चाहिँ धेरै कुराहरू आउन सक्छन्। अब त्यसमा चाहिँ गहिरिएर बुझेर किन स्कुल र कस्तो स्कुल यो सबैको खोलदोली रहेकै हुन्छ। म पनि मेरो केटाकेटा कुन स्कुलमा राखौँ भन्ने कुरामा मैले पनि धेरै विद्यालय चाहेर कुनै विद्यालय रोज्न परेको दिन पनि म सम्झिन्छु। त्यसले गर्दाखेरि पक्कै पनि हाम्रा अभिभावकजीहरूमा त्यो खुलदुली छ अथवा भाइ बहिनीहरूमा त्यस्ता किसिमका सोचहरू आइरहेको छ भने उहाँहरूलाई म आश्वस्त भएर के भन्न चाहन्छु भने ढुक्क भएर यो विद्यालयमा आउनुहोस्, हामीसँग खुलेर आफ्नो कुराहरू राख्नुहोस् र आफ्नो चाहिँ कुराहरू राखिसकेपछि हामीले के गर्न सक्छौँ त्यसमा हामी भनौँ न सक्ने कुरामा हामी तयार छौँ र हामीलाई एकचोटि कमसेकम आफ्नो चाहिँ बच्चा दिएर मतलब उनीहरूको चाहिँ जीवन बनाउने कुरामा हैन देशको नागरिक असल नागरिक भन्छु म, असल नागरिक बनाउने कुरामा हामीलाई जिम्मा दिनुहोस् र बाँकी कुरा त हामी गरेर देखाउँछौँ।